आज म तपाईहरुसँग सजिलोसँग बनिने अनि एकदमै मिठो दूध रोटीको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। नमस्ते, म छिटेन, तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। मैले यहाँनिर 2 कप पिठो लिएको छु, तपाईँहरूले यसको बदलामा गहुँको पिठो पनि लिन सक्नुहुनेछ। अब यी पिठोमा थोरै थोरै पानी राख्दै एउटा नरम डो रेडी गर्ने। डो रेडी भएपछि कभर गरेर साइडमा राख्ने। यो दूध रोटी पकाउनको लागि मैले यहाँनिर 1 लिटर दूध लिएको छु। दूध उम्लेपछि त्यसमा मैले 2टा तेजपत्ता र एउटा दालचिनी राखे। सँगसँगै 4वटा सानो अलैँची लिएको छु। यसलाई पनि म राख्न जाँदैछु र यसलाई खोलेर पनि राख्न सक्नुहुन्छ अथवा तपाईँहरूले त्यतिकै पनि राख्न सक्नुहुनेछ। तीनवटा ल्वाङ पनि मैले एड गरेँ। सबै मसलाहरू राखिसकेपछि एकपल्ट राम्रोसँगले चलाइदिने दुधलाई। दुध चलाइसकेपछि ग्यासको फ्लेमलाई लो गरेर त्यतिकै उम्लन छोडिदिने। यसो गर्नाले चाहिँ मसलाको फ्लेभर सबै दुधले अब्जर्ब गर्छ। अब रोटी बनाउनपट्टि लाग्ने र यो डोलाई चाहिँ एकपल्ट फेरि राम्रोसँगले मुस्ने। मुसिसकेपछि यो डोको मैले 4 भाग बनाएँ। दुध रोटीको लागि रोटी बनाउनु एकदमै सजिलो छ। तपाईँहरूले एउटा ठुलो बेलेर मसिनो मसिनो काटेर पनि तपाईँहरूले बनाउन सक्नुहुनेछ अथवा यहाँ मैले भिडियोमा बनाएको जस्तो प्रकारले पनि बनाउन सक्नुहुनेछ। र तपाईँहरूको साइज डिपेन्ड तपाईँहरूमा पर्छ, सानो ठुलो तपाईँहरूलाई कस्तो खानु मनपर्छ त्यही अनुसार तपाईँहरूले यसलाई साइज दिन सक्नुहुन्छ। अनि यो चाहिँ प्रायः ट्रेडिसनल वेमा बनाउनु पर्यो भने चाहिँ यसरी नै बन्छ। दुई कप पिठोको मेरो चाहिँ यति रोटी बनिएको छ। दुधलाई मैले लो हिट गरेर छोडेको थिएँ र हेर्नुहोस् त कति मजाले माथि क्रिम बसेको छ। र यो दुधलाई फेरि एकपल्ट राम्रोसँगले चलाइदिउँ। ग्यासको फ्लेमलाई मिडियम बनाएर त्यसमा मैले 3 चम्चा चिनी राख्न गएँ। यो चिनी तपाईँहरूको स्वाद अनुसार हो, बेसी कम्ती गरेर राख्न सक्नुहुनेछ।
चिनी राखिसकेपछि दूधलाई फेरि एकपल्ट चलाइदिने। दूधमा एकदमै राम्रो मसलाको फ्लेभर आएको छ। अब मैले एक एक कुरा गर्दै यो बनाएको रोटीलाई दूधमा राख्नपट्टि लागे। सबै रोटीहरू राखिसकेपछि एकपल्ट फेरि चलाइदिने र 15 मिनट मिडियम फ्लेममा यसलाई पाक्नको लागि छोडिदिने। तर टाइम टाइममा चलाउँदै चाहिँ गर्नुपर्छ। पन्ध्र मिनट भइसकेको छ र यहाँनिर मैले सानो चम्चाको एक चम्चा मरिचको धुलो राख्न गएँ। यो पनि तपाईँहरूको स्वाद अनुसार बेसी कम्ती गरेर तपाईँहरूले राख्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ राखेको तेजपत्ता र दालचिनीलाई निकाल्न गएँ। तपाईँहरूले पनि मैले जस्तै गरेर निकाल्नु सक्नुहुनेछ अथवा त्यतिकै छोड्दा पनि केही फरक पर्दैन। ल हेर्नुहोस् त, कति खाउँ खाउँ लाग्दो मिठो दुधरोटी बनेर रेडी भएको छ। र अब ग्यासलाई अफ गरेर तपाईँहरूले तातो तातो सर्भ गर्न सक्नुहुनेछ। र कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। अनि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर तपाईँहरूको साथी फ्यामिलीहरूसँग यो रेसिपी मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस् है। थ्याङ्क यू, बाई बाई।